इलाममा एक साथ चिया र अलैचीको अनुसन्धान केन्द्र निर्माण भइरहेको छ। चिया तथा अलैची अनुसन्धान केन्द्रका लागि इलाम नगरपालिका एक साँखेजुङमा भवन निर्माणको काम भइरहेको हो। चिया र अलैचीको उर्वर भूमि इलाममा व्यावसायिक रूपमा चिया तथा अलैचीको उत्पादन गर्न थालिएको लामो समयपछि यसको अनुसन्धान केन्द्र स्थापना हुने भएको हो। यसले चिया र अलैचीको उत्पादन र गुणस्तर वृद्धिमा सहयोग पुग्ने विश्वास लिएको छ। निशुल्क दानबाट प्राप्त भएको जग्गामा हाल दुईवटा भवन निर्माण भइरहेको छ। केन्द्र नारको जुन स्थापना हुँदैछ, अहिले चाहिँ चारजना जग्गादाताले चाहिँ 42 रोपनी जग्गा दिइसक्यो, रजिस्ट्रेसन पास भइसकेको छ भने एकजना रमेश बस्नेले चाहिँ 8 रोपनी जमिन दिनुभएको छ र त्यो रजिस्ट्रेसन पासको प्रक्रियामा छ। त्यसो गर्दाखेरि करिब करिब 50 रोपनी जग्गासहित हामीले चाहिँ चिया र अलैँचीको चाहिँ अनुसन्धान केन्द्र यहाँ हामीले स्थापना गर्दैछौँ र यो खार्ने काम, त्यसपछि गएर यो चाहिँ भवनहरू निर्माण हुने काम भएर यो चाहिँ स्थापनाको लागि चाहिँ अब यो चाहिँ चरणबद्ध रूपमा प्रक्रियामा छ। राष्ट्रिय व्यवसाय कृषि अनुसन्धान कार्यक्रम अन्तर्गत अनुसन्धान केन्द्र स्थापना हुने भएको हो, जसका लागि जग्गा व्यवस्थापनको काम इलाम नगरपालिकाले गरिरहेको छ। जिल्लामा चिया उत्पादन हुन थालेको करिब 160 वर्षपछि अनुसन्धानका लागि केन्द्र स्थापना हुने भएको हो। नगरपालिकाको पहलमा जग्गा प्राप्त भएको र यसले सिङ्गो नगरपालिका र जिल्लालाई फाइदा मिल्ने विश्वास लिएको छ। हामीले समन्वय गरेर अहिले लगभग चाहिँ 50 रोपनीको हारिमा हामीले यो जग्गा प्राप्त गरिसकेका छौँ र अहिले निर्माण पनि सुरु भइसक्यो। अब हामी यसलाई फङ्सन, यसलाई डेमोन्स्ट्रेसन गर्नको निमित्त पनि हामी त्यो जग्गाहरू चाहिँ म्यानेज गर्छौँ र यसलाई जसरी भए पनि हामीले चाहिँ प्रदेशबाट, सङ्घीय सरकारबाट यसको चाहिँ स्थापना र यसलाई चाहिँ राम्रो सन्तुलित रूपबाट सञ्चालन गर्नको निमित्त नगरपालिकाले चाहिँ जस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्नको लागि नगरपालिका तयार छ र अहिलेसम्म पनि नगरपालिकाले यसमा चाहिँ यो निर्माणको निमित्त ठुलो योगदान गर्दै आएको कुरा यहाँसँग स्पष्ट छ। जग्गा प्राप्तिसँगै कार्यालय स्थापनाको काम सुरु भएको हो। पहिलो चरणमा भवन निर्माणका लागि 13 रोपनी क्षेत्रफललाई समयाइएको छ। अनुसन्धान केन्द्रका लागि इलाम नगरपालिका एक स्थित साँखेजुङमा 42 रोपनी जग्गा व्यवस्थापन गरिएको छ। अब थप 52 रोपनी जग्गा आवश्यक परेको जनाइएको छ। इलामका अधिकांश किसान चियामा आत्मनिर्भर छन्, उत्तिकै संख्यामा अलैची किसान समेत छन्। विदेशी मुद्रा आर्जन गर्ने नगदेबालीमा पर्ने अलैची र चियाको विकासका लागि एकैसाथ काम भइरहेको इलाम नगरपालिकाले जनाएको छ। यसपालि चाहिँ यो एउटा कार्यालय भवन र यो चिया प्रशोधन गर्न भनेको दुईवटा चिज अहिले यो अब करिब करिब सकिने अवस्थामा छ। अरू केही एग्रो टनलहरू पनि भन्छन् अनि तारबारको काम योचोटि हुन्छ भने अरू कामहरू चाहिँ अब आउने आर्थिक वर्षमा हामीले गर्छौँ र भोलिको दिनमा चाहिँ यसले नेपालको अर्थतन्त्रमा नै एउटा चाहिँ सकारात्मक प्रभाव पार्ने गरी यसको प्रभावकारिता देखिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। इलाममा अनुसन्धान केन्द्र स्थापनापछि नेपाली चिया र अलैचीको अनुसन्धान गर्न चाहनेका लागि सहज हुनेछ। स्वदेश तथा विदेशबाट समेत चियाको अध्ययन, अवलोकन र अनुसन्धान गर्न आउने हुँदा जिल्लामा पर्यटकको संख्या समेत वृद्धि हुने अपेक्षा लिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट।